कसैलाई अगाडिको च्याप्टरमा प्रब्लम छ केही छ भने सोध्नुहोस् है। अगाडिको च्याप्टरमा कर्पोरेट लिक्विडेसनमा छैसठीको त सर, छैसठी अर हजुर लेखेको, 66 अर लेखेको एउटा, एउटा 66 अर लेखेको हजुर भोल्टेज म्युट चाहिँ गरिदिनुहोस् ल, म्युट गरिदिनुहोस् अनि म बिस्तारै भन्दै गर्छु। 66 अर्को भन्नुभयो है, 66 अर क्वेसन नम्बर कति हो, 10 कति हो दस हजुर? सर, ल ल दस ठिक छ, एकदम राम्रो क्वेसन सोध्नु भएर चाहिँ, यो क्वेसन मैले पनि गरिदिने भन्ने थिएँ। असली क्यारमेर गर्दै हुनुहुन्छ क्या तपाईँ, क्यारमेर नगरिदिनुहोस् न ल, क्यारमेर आयो क्या यसमा, क्यारमेर आयो बोलेको थिएँ मैले, त्यहाँ केही पनि नचलाउनुहोस् क्या तपाईँहरू है, केही पनि नचलाउनुहोस् ल। पियु 2066 क्वेसन नम्बर 10 को अरमा है, अर क्वेसन ल, यो क्वेसन हेर्नुहोस् त सबैजनाले हेर्नुभयो क्वेसन, यो 2066 क्वेसन नम्बर 10 को अर हेर्नुभयो, हजुर ल हेरिदिनुहोस् ल। ल यो क्वेसन सुरु गरेर अनि त्यसपछि हामी अर्को च्याप्टर स्टार्ट गरिहाल्नुपर्छ, अरू प्रोग्राम भएपछि गरौँला नत्र ठिक छ। ल हेर्नुहोस् है त, द क्यापिटल अफ अ कम्पनी विच वेन्ट इन्टु लिक्विडेसन आर एज अन्डर भनेको छ, कम्पनी चाहिँ लिक्विडेसन भइरहेको रहेछ, विघटन भइरहेको छ, के कारणले भइरहेछ त्यो अब हामीलाई तल के दिएको होला इन्फर्मेसन, त्यो हामीलाई केही चाहिँदा पनि चाहिँदैन। ल हेर्नुहोस्, 10,000 ए इक्विटी सेयर अफ 100 इच भनेको रहेछ, 10,000 ए इक्विटी सेयर भन्ने छन् जसमा चाहिँ 10,000 भनेपछि 10 100 को दरले कति भयो त 1 मिलियन भयो, कल्स इन एरियर भनेर 1 लाख छ, यदि पैसा तिर्न पुगिरहेको छैन भने कल्स इन एरियर अमाउन्टलाई हामीले के गर्छौँ, कलेक्ट गर्छौँ भनेर सम्झिनु होला है, हामीले गर्ने होइन त्यहाँ लिक्विडेटरले गर्छ। अनि 10,000 बी इक्विटी सेयर 100 इज 60 कल्ड अप भनेको छ, एउटा कुरा मलाई भनिदिनुहोस् त, ए भन्ने इक्विटी सेयरसँग टोटल 100 रुपियाँ मागेको रहेछ, र बी भन्ने इक्विटी सेयर होल्डर छन् 10,000 जसमा चाहिँ 100 रुपियाँ पार भ्यालु भएकोमा 60 रुपिज मात्र कल्ड अप गरेको छ भने, अब हामीले यदि पैसा तिर्न पुगेन भने कति रुपियाँ माग्न सक्छौँ भन्नुहोस् त, बी भन्ने इक्विटी होल्डरलाई 40 रुपिस 40 माग्न सक्छौँ नि है, यदि आवश्यक पर्यो भने मात्र माग्ने हो, अनावश्यक पर्यो भने जस्तै तपाईँलाई पैसा अपुग भएको बेला मात्र माग्ने हो, पैसा एकदमै सफिसियन्ट भएको बेला माग्छौँ त हामीले माग्दैनौँ। ल अर्को हेर्नुहोस्, फिक्स एसेट्स भनेर कति दिएको रहेछ, 18 लाख, 22 हो, 18 लाख छ त मेरो, तल चाहिँ 22 छ टोटल एसेट्स। ल ल त्योभन्दा माथि रहेछ, कल्स इन एडभान्स भनेर 1 लाख रहेछ, कल्स इन एडभान्स के गर्छौँ हामीले, सेयर कल मनी एडभान्सलाई के गर्छौँ भन्नुहोस् त, रिफन्ड गर्छौँ है। अनि फिक्स एसेट्स करेन्ट एसेट्स भनेर 18 लाख 8 लाख दिएको छ, अनि अनसेक्युर्ड क्रेडिटर 16 लाख दिएको छ, तपाईँले माथि एसेट्सको भ्यालु भनेको नि मैले स्मृतिजी है, त्यहाँ माथि तल पढेकै छैन मैले, द लिक्विडेटर इज एपोइन्टेड टु मेक अ फाइनल डिस्ट्रिब्युटेड भनेको, यसको यो फाइनल एपोइन्ट एउटा लिक्विडेटरलाई चाहिँ अपोइन्टमेन्ट गरेर फाइनल डिस्ट्रिब्युटेड भनेको, यसले यहाँ नभने पनि हामीले के बुझ्छौँ, सबै कुराहरू त्यो सम्पत्तिहरूलाई बेच्ने काम लिक्विडेटरले गर्छ, र कर्मश लाइबिलिटिजहरू तिर्दै जान्छ, के गर्छ उसले 100% कमिसन प्लस कम्पन्सेसनहरू खाएर भनेर बुझ्नु होला। टोटल एसेट्स यसलाई 22 लाख भन्यो, माथि हामीलाई फिक्स एसेट्स र करेन्ट एसेट्सको 18 लाख र 8 लाख दिएको छ, त्यो सम्पूर्ण एसेट्सलाई कतिमा बेच्यो अरे, बाइस बाइस लाखमा लाखमा बेच्यो, 22 लाखमा बेच्यो भने चाहिँ एसेट्स रियलाइजबाट कति पैसा आएको रहेछ त, 22 लाख। बाइस लाख अनि लिक्विडेटर रेमुनेरेसन एन्ड एक्सपेन्सेस अमाउन्ट, लिक्विडेटरको रेमुनेरेसन र एक्सपेन्सेस चाहिँ कति छ अरे, 30 हजार 20 हजार छ। अब यसमा सबै कुरा त एकदमै तपाईँले के दिएको छ, क्लियरली दिएको छ, तपाईँले यहाँनिर फिर्ता गर्दाखेरि मात्र ध्यान दिनुपर्ने हो क्या है, जस्तै यहाँ हेर्नुहोस् त, रिक्वायर्ड लिक्विडेटर्स फाइनल स्टेटमेंट अफ
अकाउन्ट अगाडि छुटेकोहरु भिडियो पनि हेर्दै गर्नु होला है, भिडियो पनि हेर्दै गर्नुभयो भने पछि मैले रिभाइज गर्दाखेरि नि एकदमै सजिलो हुन्छ क्या तपाईँहरूलाई है, भिडियो हेर्नु होला। टाइम मिलाएर भिडियो हेर्दै गर्नुहोस्। सर हाम्रो ट्युसन क्लास कहिलेसम्म चल्छ? ट्युसनको क्लास इक्जाम पिरियडसम्म चल्छ, टेन्सन नगर्नुहोस् न। ट्युसनको क्लास त्यति दिनसम्म चल्छ, तपाईँहरूको अब जहाँ अहिले केही भन्न सकिँदैन, यो ट्युले यस्तो लथालिङ्ग गरेको छ के कुरा हेर्नु, ट्युको कुरा गरेर साध्य छैन हेर्नुहोस्। टु एसेट्स रियलाइज के भयो सर एक्जाम न ढिलो केही हुनु केही भन्न सकिँदैन किनकि के अब सबै कुराहरू लथालिङ्ग छ होइन, टाइम स्याड्युल केही मिलेको छैन, अहिले बिबिएसमा कतिवटा ब्याच भइसक्यो नयाँ ब्याच, अब के भनौँ। तपाईँहरूको इक्जाम त्यही छिटो भयो भने फागुनमा हुन्छ होला, फागुनको पहिलो साता नत्र माघको लास्ट पनि हुनसक्छ क्या, भन्न सकिँदैन क्या अहिले। अब यो क्वेसनमा हेर्नुहोस् त, तपाईँले प्रिपेरेसन राम्ररी गरेर बस्नुहोस् न भइहाल्छ है। यसमा अनसेक्रेट सरी है अन सुरुमा के आउँछ भन्नुहोस् त, सेक्रेट सेक्रेट क्रेडिटर हो कि होइन, यो क्वेसनमा सेक्रेट क्रेडिटर भनेर कहीँ दिएको छ छैन छैन सर, छैन सर है सेक्रेट क्रेडिटर भनेर दिएन भने अब सिधै हामीले के राख्छौँ, बाई लिक्विडेसन एन्ड लिगल एक्सपेन्सेस हो कि होइन, त्यो पनि छैन, बाई लिक्विडेसन एन्ड लिक्विडेसन कस्ट भन्न पनि पाइन्छ, बाई लिक्विडेसन एन्ड लिक्विडेटर लिक्विडेटर्स लिक्विडेटर्स रेमुनेरेसन कति दिएको छ, 30,000 ल्यापटप पनि बुढो भइसक्यो, 30,000 त्यसपछि के आउँछ भन्नुहोस् त, अलग अलग 30,000 होला नि अलग अलग कसरी, एउटैमा इच भनेको छ र त्यहाँ एउटैमा एकै ठाउँमा हो, इस भनेको छैन एकै ठाउँमा हो, एउटैमा एड हुन्छ भनेको है, हुन्छ एउटैमा हुन्छ, त्यहाँनिर तपाईँलाई इच भनेको भए चाहिँ आउँथ्यो, त्यही भएर एउटैमा आउँछ। होइन त्यसपछि के आउँछ भन्नुहोस् त, प्रिफरेन्सियल क्रेडिटर हो कि होइन, हो यो हो क्वेसनमा कहीँ देख्नुभयो प्रिफरेन्सियल क्रेडिटर छैन सर छैन छैन। त्यसपछि के आउँछ, डिबेन्चर डिबेन्चर पनि डिबेन्चर पनि छैन जस्तो लाग्यो, अरू के आउँछ, अनसिक्योर्ड क्रेडिट अनसिक्योर्ड क्रेडिटर त छ होला है, छ सर कति छ, 16 लाख बाई अनसिक्योर्ड क्रेडिटर छ 16 लाख, त्यसपछि के आउँछ भन्नुहोस् त, कल्स इन एडभान्स कल्स इन एडभान्स रिफन्ड गर्ने पैसा कति भयो त्यहाँ, 1 लाख 16,30,000 भयो कल्स इन एडभान्स रिफन्ड कति छ, कल्स इन एडभान्स एक लाख कल्स इन एडभान्स रिफन्ड, त्यसपछि भन्नुहोस् त, त्यस पछाडि इक्विटी डिफरेन्स सेयर प्रिफरेन्स सेयर छ र छैन छैन, के हुन्छ त, बाई इक्विटी इक्विटी सेयर हो इक्विटी सेयर होल्डर्स, अब यहाँनिर ए र बी छ नि होइन, हजुर ए र बी छ कि छैन, पैसा छ कति बच्यो पहिला त्यो भन्नुहोस्, चार लाख 70,000 4,70,000 भनेपछि यसलाई 10,000 भाग गर्दा कति हुन्छ, 10,000 छ होइन ए भन्ने, हजुर 10,000 छ 47
अर्को पनि छ नि त्यहाँनिर कल्स इन एरियर कलेक्टेड छ, यो पनि गरिदिनुहोस् है, कलेक्ट गर्नुहोस् टु कल्स इन एरियर कलेक्टेड. कति छ कल्स इन करियर? एक लाख यहाँ हेर्नुहोस् है, अब इक्विटी सेयर होल्डर हामीलाई यहाँनिर ए र बी छ. एमा हेर्नुहोस् त ए को छ 10,000 होइन, बी को पनि कति छ 10,000 छ. पैसा कति बचिरहेको, पहिला पैसा भन्नुहोस् त. 5,70,000 570 बचिरह. हजुर. अनि यहाँनिर हेर्नुहोस् त टोटल अमाउन्ट अभाइलेबल टु एकैछिन एकदम ध्यान दिनुपर्ने बेला आएको छ है. यहाँनिर पैसा हेर्नुहोस् त त्यो 23 लाख भयो होइन, माइनस गर्नुहोस् यहाँनिर 30,000, 16 लाख, 1 लाख, 1 लाख बराबर कति आयो त 5,70,000 570,000 है. कसैले माग्छ है, मागेर यहाँनिर त्यो गरिराख्नु पर्दैन, म तपाईँलाई एउटा आफ्नै तरिकाले भनिरहेको छु. मागेर फिर्ता गर्नु र नमाग्दै एउटै गर्नु एउटै कुरा है. यहाँ हेर्नुहोस् त यहाँ पनि 23 हुनु पर्थ्यो तर भइदियो कति 5,70,000. अब यहाँनिर इक्विटी सेयर होल्डर त ए र बी छ नि त होइन, ए र बी त छ, एले बीको भन्दा हेर्नुहोस् त 40 रुपियाँ अगाडि बढी तिरेको छ कि छैन, छ छ. अनि 40 रुपियाँ अगाडि बढी तिरेको छ भने एलाई त अगाडि पाउने अधिकार होला नि त 40 रुपियाँ होइन र. हेर्नुहोस् ए ए इक्विटी होल्डर्स इक्विटी होल्डर गेट रिसिप्ट, गेट अथवा रिसिप्ट भन्दा पनि हुन्छ है, गेट अमाउन्ट बराबर रुपिज 10,000 एट रुपिज कतिका दरले पाउने भयो, 40 कति भयो भन्नुहोस् यसको अगाडि पैसा 4 लाख, 4 लाख. अब बल्ल ए एन्ड बी बोथ, अब बल्ल यिनीहरूले के पाउँछ त इक्वली गेट रिसिभ्ड अमाउन्ट. अब हेर्नुहोस् है, अब बल्ल ए र बीको दुइटैको जोडेर 20,000 भयो, पैसा कति मात्र बाँकी रह्यो त अब 1,70,000 रहला नि होइन, 1,70,000 भनेको कतिले भाग गर्नु पर्यो यसलाई 20,000 ले, कति पाउँछ नि एउटाले भन्नुहोस् त. 8.5 मलाई भनिदिनुहोस् एउटा कुरा, यो तलको बुझ्नुभयो कि भएन तपाईँहरूले, 8.5 पर सेयर, एउटा सेयर होल्डरले दुइटै लास्टमा कति पाए 8.5, यो तल निकालेको कुरा बुझ्नुभयो कि भएन भन्नुहोस्. बुझेको सर, एकदमै राम्रो क्वेसन सोध्नु भयो है, यो मैले तपाईँले मलाई सोध्नु हुन्थेन भने मलाई थाहा थिएन यो क्वेसन गरिदिनु पर्छ भनेर. अब तपाईँले यहाँ लेख्दाखेरि ए इक्विटी होल्डर्स एट दि रेट रुपिज, मलाई भन्नुहोस् त अब टोटल कति पाए त यिनीहरूले. कसले बुझेन भन्दै हुनुहुन्छ है, ल ठिक छ अहिले म भनिदिन्छु, 48 पोइन्ट कति हुन्छ होला, पाँच. अनि बी इक्विटी होल्डर्स, बी इक्विटी होल्डर्स 10,000 सेयर्स एट द रेट रुपिज कति पाए त यिनीहरूले 8.5. अब कति हुन्छ होला यिनीहरूको, 8 लाख सम
चार लाख कति हुन्छ पचासी हजार चार पचासी पचासी सर सधैँ इक्वेल पाउँथे यहाँ चाहिँ फरक फरक पाए भन्ने छ कसैलाई हेर्नुहोस् न बी भन्नेले जम्मा अगाडि 60 रुपियाँ मात्र तिरेको थियो अनि 60 तिर्यो भने एकको भन्दा 40 कम पाउला नि त एउटा त्यही भएर 85 मात्र पाए 8 रुपियाँ 50 पैसा पाए उनीहरूले 48 रुपियाँ 50 पाए ल भन्नुहोस् नबुझ्नेहरू भन्नु फेरि सोध्नुहोस् इम्पोर्टेन्ट क्वेसन हो कि एकदम है यस्तो क्वेसन पनि आइदिन सक्छ जाँचमा डाह्रो चाहिँ होइन है यो तलको पार्टदेखि भनिदिनु न फेरि तलको पार्टदेखि तलको पार्टदेखि के भन्नु ल भन्नुहोस् त यहाँनिर चाहिँ के बुझ्नुहोस् भने ए इक्विटी सेयर होल्डर र बी भन्ने दुईवटा रहेछ होइन ए इक्विटी सेयर होल्डर 10,000 सेयर होल्ड गरेको छन् बी भन्ने इक्विटी सेयर होल्डरले पनि कति गरेका छन् 10,000 गरेका छन् तर पैसा तिर्दाखेरि हेर्नुहोस् त एले चाहिँ सुरुमा सबै पैसा तिरेको छ ए इक्विटी सेयर होल्डरले सबै पैसा तिरेका छन् कि छैनन् तर बीले चाहिँ 60 रुपियाँ मात्र तिरेको छ भनिरहेको छ अब हामीले पैसा पुगेन भने बी भन्नेसँग 40 रुपियाँको दरले माग्न सक्थ्यौँ तर पैसा त यहाँनिर के भयो सफिसियन्ट भयो कि भएन पैसा सफिसियन्ट भयो भने तपाईँले आफै भन्नुहोस् त बढी लगानी गर्नेले बढी पैसा पाउँछ होला कि कम लगानी गर्नेले बढी पैसा पाउँछ होला अनि एले 100 रुपियाँ सुरुमै तिरेको छ बीले 40-60 मात्र तिरेको छ भने एले बीको भन्दा 40 रुपियाँ बढी तिरेको छ कि छैन त्यही भएर हेर्नुहोस् त टोटल अमाउन्ट अभाइलेबल टु इक्विटी सेयर होल्डरलाई कति रहेछ त 5,70,000 छ त्यसमा सुरुमै फर्स्टमै पाउने भनेको है फर्स्ट प्रायोरिटी ए इक्विटी सेयर होल्डरलाई किन भयो किनकि उनीहरूले 40 रुपियाँ बढी तिरेका छन् हेर्नुहोस् त त्यहाँनिर 10,000 सेयर्स एट द रेट 40 सुरुमै पाए कि पाएन नि 4 लाख भइसक्यो अब यो 4 लाख भइसक्यो भने अब मात्र फेरि अमाउन्ट कति बच्यो त हेर्नुहोस् त 5,70,000मा 4 लाख त ए होल्डरहरूले सुरुमै पाइसके अब कति मात्र बच्यो 1,70,000 बच्यो हो त्यो 1,70,000 ए र बी भन्ने दुवै इक्विटी सेयर होल्डरले बराबर पाउँछन् क्या अब किन बराबर पाए किनकि अलरेडी अगाडि पाउने रूपमा त एले पाइसक्यो अब बीले के पाउने भयो त सेकेन्ड प्रायोरिटी ए र बी बोथले के पाउने भयो इक्वेली गेट रिसिभ अमाउन्ट भनेको 1,70,000लाई टोटल नम्बर अफ सेयरले भाग गरेर 8 रुपियाँ 50 पैसा पर सेयर पाउने रहेछन् भनेपछि एग्रिगेटमा टोटल ए भन्ने इक्विटी सेयर होल्डरले कति पाए त 48 रुपियाँ सुरुमा 40 पाएको थियो फेरि हेर्नुहोस् त यहाँ कति पायो 8 रुपियाँ 50 पैसा पायो भने 48 रुपियाँ 50 पैसा पर सेयर पायो 10,000ले त्यही भएर 4,85,000 भयो अनि बी भन्ने इक्विटी होल्डरले कति पाए त 8 रुपियाँ 50 पैसा मात्र पाए त्यसरी मल्टिप्लाई गरे बुझ्नुभयो कि भएन तर मिल्छ भने एकपल्ट फेरि भनिदिनु न के भन्नु ल कहाँनिर बुझ्नु भएन भन्नुहोस् मिल्छ भन्दा पनि तपाईँले कहाँ बुझ्नु भयो भने त्यो भन्छु मैले फर्स्ट प्रायोरिटीको भनिदिनु न फर्स्ट प्रायोरिटीदेखि तल फर्स्ट प्रायोरिटी ल म तपाईँको र मेरो इक्जाम्पल दिन्छु ल तपाईँले र मैले एबिसी भन्ने कम्पनीमा तपाईँले 60 रुपियाँ लगानी गर्नुभएको रहेछ मैले 100 रुपियाँ लगानी गरेको छु है ए र बी एबिसी भन्ने कम्पनी के भयो लिक्विडेसन भयो बन्द हुने कन्डिसन आयो टाट पल्ट्यो भने एबिसी भन्ने कम्पनीका सम्पूर्ण एसेट्सहरू बिक्री गरेर लिक्विडेटरले के गर्छ तिर्नुपर्ने खर्चहरू कर्मशः तिर्दै जान्छ र बचेको लास्टको अमाउन्ट इक्विटी सेयर होल्डरलाई फिर्ता गर्छ अनि इक्विटी सेयर होल्डर भनेको 100 रुपियाँ तिर्ने भनेको म ए हो तपाईँ 60 रुपियाँ तिर्ने भनेको बी हो भन्नुहोस् त तपाईँभन्दा मैले अगाडि 40 रुपियाँ पाउनुपर्छ कि पर्दैन तपाईँभन्दा मैले बढी तिरेको छु नि त त्यही भएर ए भन्ने इक्विटी होल्डरले फर्स्ट प्रायोरिटी उनीहरूको 40 रुपियाँ फिर्ता गर्नु पर्यो 10,000लाई 40 × 10,000 गर्दा कति भयो त 4 लाख भयो अब बाँकी रहेको ल भन्नुहोस् त तपाईँ र मेरो अब लेभल त एउटै भयो नि त 60-60 मात्र भयो भनेपछि बाँकी रहेको दुइटैले इक्वेल पाउने भयो कि पाएनन् त्यही भएर बाँकी रहेको 1,70,000 ए र बीका टोटल इक्विटी सेयर होल्डर भनेको 20,000 छन् 1,70,000ले 20,000ले भाग गर्दा 8 रुपियाँ 50 पैसा पाउँछ अनि टोटलमा ए भन्नेले अथवा मैले चाहिँ कति पाएँ त 40 + 8 रुपियाँ 50 पैसा गरेर 48 रुपियाँ 50 पैसा पाएँ एउटा सेयरको अनि तपाईँले चाहिँ कति मात्र पाउनुभयो त 8 रुपियाँ 50 पैसा मात्र पाउनुभयो क्या है यसरी हो जहाँ पनि जसरी पनि गर्ने यसरी नै हो क्या यदि पैसा पुगेन भने तिर्दाखेरि चाहिँ तपाईँले अब बीलाई माग्नुहुन्थ्यो क्या
कम्पनीले तपाईँलाई माग्छ मलाई माग्दैन, यदि कम्पनीलाई पैसा पुगेन भने नि 100 रुपियाँ त तिरेकै हुनुपर्छ, यदि पुगेन तिर्दाखेरि भने 100 रुपियाँ जसले तिरेको हुँदैन त्यसलाई माग्छ, त्यसलाई भन्छ कल्स इन एडभान्स मनी, सेयर कल मनी रिसिभ भन्छ है, त्यति हो। बुझ्नु भएन अझै पनि? बुझेछ। कसैलाई कन्फ्युजन छ त? अरू क्वेसन छ? अरू छैन भने हामी नेक्स्ट च्याप्टर पढ्छौँ है। हुन्छ सर, अर्को पढौँ। ल हुन्छ। च्याप्टर कतिमा छ यो? 7 मै छ कि क्या हो? मलाई एक्ज्याक्ट थाहा भएन, यो पहिलाको पिडिएफ हो है। च्याप्टर 7 मै? ल ल ठिक छ। यो च्याप्टर भनेको न्युमेरिकल प्लस थ्योरी दुवैको लागि इम्पोर्टेन्ट हो है, न्युमेरिकल प्लस थ्योरी दुवैको लागि इम्पोर्टेन्ट च्याप्टर हो। नयाँ हेर्नुहोस्, होल्डिङ कम्पनी धेरैजसो 15 मार्क्समा आएर आउँछ, अनि कहिले काहीँ 10 नम्बर पनि आउँछ, कहिले काहीँ आउँदैन जाँचमा। सजिलो छ, गाह्रो छैन। यहाँ हेर्नुहोस् है, होल्डिङ कम्पनी पनि आउँछ सर, थ्योरी पनि आउँछ यो च्याप्टरबाट। थ्योरी के आउँछ भने हामीले जतिवटा स्टेप गर्छ नि त्यही स्टेपभित्रको कुरा सोध्छ क्या। अहिले थाहा पाइहाल्नुहुन्छ थ्योरी के आउँछ भनेर है। ल हेर्नुहोस्, होल्डिङ कम्पनी भनेर लेख्नु सुरुमा 10 अथवा 15 मार्क्स न्युमेरिकल आउँछ। मैले डेप्रिसिएसन यहाँ पढाउँदिनँ है तपाईँहरूलाई, डेप्रिसिएसन जसलाई पढ्न मन लाग्छ नि म भिडियो पठाइदिउँला। 5 नम्बरको आउँछ, 8 वटा मेथड पढ्नुपर्छ, 8 देखि 10 दिन मात्र टाइम लाग्छ क्या है, त्यसलाई 8 देखि 10 दिन टाइम लाग्छ। यदि पढ्ने भएपछि म लास्टमा चाँचको नजिक नजिक पढाइदिउँला। त्योभन्दा अगाडि भिडियो पनि हेर्नु होला, मैले भिडियो पनि राखेको छु युट्युबमा है, नत्र नपढ्दा पनि हुन्छ। डेप्रिसिएसनको थ्योरी जान्नुहोस् भइहाल्छ, तपाईँलाई धेरै नम्बर चाहियो होइन त, यहाँ 80 90 नम्बर चाहियो र 50 60 नम्बर आयो भइहाल्छ तपाईँहरूलाई। ल यहाँ हेर्नुहोस्, त्यस्तो भन्न त नहुने हो मैले, तर अब भन्नुपर्ने कन्डिसन छ क्या। हेर्नुहोस्, होल्डिङ कम्पनी भनेर, होल्डिङ कम्पनी भनेको त्यस्तो कम्पनी हो, होल्डिङ कम्पनीलाई मूल कम्पनी पनि भनिन्छ। कुनै पनि कम्पनी अथवा अर्गनाइजेसन, हेर्नुहोस् है, होल्डिङ कम्पनी हुनको लागि दोस्रो कम्पनीका 51% वा सोभन्दा बढी सेयरहरू होल्ड गरेको छ भने त्यस्तो कम्पनीलाई होल्डिङ कम्पनी भनिन्छ। अथवा कुनै पनि कम्पनीलाई आफ्नो नियन्त्रणमा ल्याउने कम्पनी के हो त, होल्डिङ कम्पनी हो। नियन्त्रणमा ल्याउने भनेको जस्तै एबिसी भन्ने कम्पनी छ र अर्को एक्सवाइजेड भन्ने कम्पनी छ, एबिसी कम्पनीले एक्सवाइजेड भन्ने कम्पनीको 51% वा सोभन्दा बढी सेयरहरू किनेको छ भने, अब यहाँनिर एबिसी भन्ने कम्पनी होल्डिङ कम्पनी भयो भने एक्सवाइजेड भन्ने कम्पनी सब्सिडरी कम्पनी अथवा सहायक कम्पनी हुन्छ। एबिसी कम्पनीले जसरी सञ्चालन गर्न खोज्यो एक्सवाइजेड कम्पनीलाई, त्यसरी नै सञ्चालन हुन्छ, अथवा सम्पूर्ण स्वामित्व कसको हातमा हुन्छ त, होल्डिङ कम्पनी अथवा एबिसी कम्पनीको अन्डरमा हुन्छ भनेर बुझ्नु होला। जस्तै तपाईँलाई वाट डु यु मिन बाई होल्डिङ कम्पनी भनेर सोध्यो भने नि जाँचमा, तपाईँले अब त्यहाँनिर धेरै कुराहरू, जस्तै होल्डिङ कम्पनी भनेको कुनै पनि कम्पनीले दोस्रो कम्पनीका 51% वा सोभन्दा बढी सेयरहरू खरिद गर्यो हो र पूर्ण नियन्त्रणमा ल्याउँदछ भने त्यस्तो कम्पनीलाई होल्डिङ कम्पनी भनिन्छ। फर इक्जाम्पलको लागि एबिसी भन्ने कम्पनीले एक्सवाइजेड भन्ने कम्पनीका 51% इक्विटी सेयरहरू खरिद गर्यो भने एबिसी कम्पनी होल्डिङ कम्पनी हो, एक्सवाइजेड कम्पनी सब्सिडारी कम्पनी हो भनेर उदाहरण दिनु होला, सकिहाल्यो है। बुझ्नुभयो होल्डिङ कम्पनी भनेको के रहेछ? लागि त नि हामीले तपाईँ 2-3 वटा च्याप्टर पढ्दा भइहाल्छ प्रतिमाजी। 35 को लागि क्यास फ्लो स्टेटमेन्ट वर्कसिट होइन, अनि तपाईँको अर्को प्राइस लेभल चेन्ज, यो लिक्विडेसन, यति पढ्दा इनफ हुन्छ, तर तपाईँहरूले प्र्याक्टिस चाहिँ गर्नुपर्छ क्या है। योपालि मैले भ्यायो भने नि तपाईँहरूलाई ग्रुपमै सोल्युसन पठाइदिन्छु, अब त्यो सुरुमै सोल्युसन आउँछ भनेर नबस्नु होला, टाइमले भ्यायो भने मात्र पठाइदिने हो मैले है। अगाडि त्यो चाहिँ 100% ग्यारेन्टी भन्न सकिँदैन, त्योभन्दा अगाडिकालाई पठाएको थिएँ मैले। ल हाम्रो त एक्जाम लास्ट चाहिँ टाइट हुन्छ सर,
पढ्नु पर्यो त टाइट भएपछि ल अब हामीलाई होल्डिङ कम्पनीमा तपाईँहरूलाई 10 नम्बरमा सोध्यो भने पनि सोध्ने कुरा त्यही हुन्छ 15 नम्बरमा सोध्यो भने पनि सोध्ने कुरा त्यही हुन्छ 10 नम्बरमा सोध्यो भने धेरै कुराहरू क्यालकुलेसन गरेर दिएको हुनसक्छ भने 15 नम्बरमा सोध्यो भने सबै कुराहरू हामीले क्यालकुलेसन गरेर समग्रमा गर्ने भनेको कन्सोलिडेटेड ब्यालेन्स सिट बनाउने हो यो उसमा हेर्नुहोस् त सुरुमा हामीले बनाउनु पर्ने हुन्छ प्रिपेयरिङ दि कन्सोलिडेटेड ब्यालेन्स सिट विथ सुड फलो अन्डर स्टेप भनेको हामीले कन्सोलिडेटेड ब्यालेन्स सिट बनाउन भन्दा पहिला केही स्टेपहरू फलो गर्नुपर्छ ती स्टेपहरू यस प्रकार रहेका छन् हेर्नुहोस् त नम्बर एकमा छ डेट अफ एक्विजिसन डेट अफ एक्विजिसन भनेको होल्डिङ कम्पनीले सब्सिडारी कम्पनीलाई कहिले खरिद गर्यो खरिद गरेको डेट नै के हो त डेट अफ एक्विजिसन हो पर्चेज गरेको डेटलाई डेट अफ एक्विजिसन भनिन्छ हेर्नुहोस् त प्रिपेयरिङ कन्सोलिडेटेड ब्यालेन्स सिटमा सुरुमा हामीले डेट अफ एक्विजिसन पत्ता लगाउनु पर्दो रहेछ डेट अफ एक्विजिसन भनेको होल्डिङ कम्पनीले सब्सिडारी कम्पनीलाई कहिले खरिद गर्यो खरिद गरेको समय पिरियड अथवा डेट केले थाहा पाउनु पर्यो सुरुमा त्यो डेट थाहा पाउनु पर्यो सुरुमै दिएको हुन्छ त्यो डेट थाहा पाउनु पर्यो र 2 नम्बरमा हेर्नुहोस् त रेसियो रेसियो भनेको के हो सर भन्ने होला कसैलाई जस्तै यहाँनिर एच भनेको होल्डिङ कम्पनी हो एच लिमिटेड भनेको होल्डिङ कम्पनी हो एस भनेको सब्सिडरी कम्पनी हो सहायक कम्पनी हो यहाँनिर मैले एउटा इक्जाम्पल दिएको रहेछु हेर्नुहोस् त सेयर क्यापिटल एस कम्पनी भनेको सब्सिडारी कम्पनीका जम्मा ₹5,00,000 5,000 इक्विटी सेयर छन् र होल्डिङ कम्पनीले 3,500 सेयर 4,00,000 किनेको रहेछ भने 3,500 सेयर किन्यो भने 5,000 मध्ये 3,500 सेयर होल्डिङ कम्पनीले किन्यो भने 35/5,000 गर्दा त्यसको रेसियो आयो 7/10 होल्डिङ कम्पनी रहेछ भने 3/10 के रहेछ त सब्सिडारी कम्पनी ए नम्बर र बी नम्बर क्लियर भयो सर लेख्दै पनि जानु होला है लेख्दै पनि जानु रेसियो भनेको के रहेछ भने होल्डिङ कम्पनीले टोटल मध्ये कति होल्ड गर्यो त जस्तै 70% गर्यो कि 51% गर्यो कि 60% गर्यो कि बाँकी रहेको यस कम्पनी भनेको सब्सिडरी कम्पनी अथवा माइनोरिटी भनेर पनि बुझिन्छ अनि थर्डमा हामीले क्यालकुलेसन गर्नुपर्ने भनेको क्यालकुलेट दि प्रोफिट फर द इयर यो जहिले क्यालकुलेट गर्नुपर्छ प्रोफिट फर द इयर कसको गर्ने हो भनेर त्यहाँनिर लेखेको छ एस कम्पनी भनेको सब्सिडरी कम्पनी हो है सहायक कम्पनी सब्सिडरी कम्पनी सहायक कम्पनीको के पत्ता लाउनु पर्दो रहेछ प्रोफिट फर द इयर हेर्नुहोस् त प्रोफिट फर द इयर कसरी आउँछ भनेर निकालेको छ यहाँनिर मैले अलि यता ठुलो बनाइदिन्छु ल यसलाई देखिएन होला होइन अलिक सानो देखिरहेछ बिस्तारै सार्दै पनि जानुहोस् म तपाईँलाई यहाँनिर बुझाउँछु पनि है अहिले नसारे पनि केही समस्या हुँदैन पछि भिडियो हेर्दै सार्दा पनि हुन्छ यस्तो गर्ने त ह्याबिट कहाँ छ हाम्रो हेर्नुहोस् त क्यालकुलेट दि प्रोफिट फर द इयर सब्सिडारी कम्पनीको हामीले प्रोफिट कति गरेको रहेछ त एक वर्षमा त्यो प्रोफिट गरेको निकाल्नु पर्छ हेर्नुहोस् त प्रोफिट एन्ड लस एकाउन्ट पिएल एकाउन्ट एट दि एन्ड अफ इयर भनेको ब्यालेन्स सिटमा हामीलाई दिएको छ भने प्रोफिट एन्ड लस एकाउन्ट राख्नुपर्छ जति अमाउन्ट छ त्यो अमाउन्ट राख्ने जेनरल रिजर्भहरू एट दि एन्ड अफ दि इयर ब्यालेन्स सिटमै दिएको छ भने जेनरल रिजर्भ पनि राख्नु पर्यो
हेर्नुहोस् त प्रॉफिट फर द इयर कसरी आउँदो रहेछ टिएल अकाउन्ट छ भने ब्यालेन्स शीटको त्यो पनि राख्ने जनरल रिजर्भहरु छ भने ब्यालेन्स शीटको त्यो पनि राख्ने र लेस गर्नु पर्दो रहेछ प्रॉफिट एन्ड लॉस अकाउन्ट बिगिनिङ अफ द इयर र जनरल रिजर्भ एट द बिगिनिङ अफ द इयर हेर्नुहोस् त एन्ड अफ इयर ब्यालेन्स शीटको माथि राख्ने र यो प्रॉफिट एन्ड लॉस बिगिनिङ अफ द इयर कहाँ दिएको हुन्छ जनरल रिजर्भ एट द बिगिनिङ अफ द इयर कहाँ दिएको हुन्छ भने एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ त्यो दुईवटा ब्यालेन्स सिटमा दिएको माथि राख्ने र त्यहाँबाट लेस गरिदिनुपर्छ प्रोफिट एन्ड लस एकाउन्ट एट द बिगिनिङ अफ द इयर र लेस गर्ने जेनरल रिजर्भ एट द बिगिनिङ अफ द इयर त्यो दुइटैलाई लेस गरिदिनु भने के आउँदो रहेछ क्यापिटल सरी है प्रोफिट फर दि इयर इयर आउँदो रहेछ है यो च्याप्टर एकदमै यहाँ हेर्नुहोस् है तपाईँले ध्यान दिएर गर्नुभयो भने सजिलो छ तपाईँले हेल्चक्राई गरेर गर्नुभयो भने नि यो च्याप्टर जति गाह्रो च्याप्टर कुनै पनि छैन है त्यही भएर एकदम ध्यान दिएर हेर्नु होला सजिलो जति हामीले सबै पढिसक्यौँ ल अनि जुन प्रॉफिट आएको हुन्छ नि प्रॉफिट फर द इयर त आयो त्यसलाई चाहिँ अलोकेसन अफ क्यापिटल प्रॉफिट बाँड्नुपर्छ एउटा क्यापिटल प्रॉफिट हुन्छ अर्को रेभेन्यू प्रॉफिट हुन्छ क्यापिटल प्रॉफिट भनेको के हो सर रेभेन्यू प्रॉफिट भनेको के हो भन्नु होला अहिले भन्छु म एलोकेसन अफ क्यापिटल प्रॉफिटमा हेर्नुहोस् त टिल अफ द एक्विजिसन डेट भनेको एक्विजिसन डेटसम्मको चाहिँ हामीले क्यापिटल प्रॉफिटमा राख्ने आफ्टर द डेट अफ एक्विजिसन भनेको यहाँनिर एक्विजिसन भनेको कसैलाई कन्फ्युजन छ एक्विजिसन भनेर सुरुमै लेखेको थिएँ मैले पर्चेज भन्नु र एक्विजिसन भन्नु के हो एउटै घाँटी बढी सुकिरहेछ मेरो प्रोफिट फर द इयरको अमाउन्टलाई हामीले एउटा क्यापिटल प्रोफिटमा बाँड्ने र अर्को रेभेन्यू प्रोफिटमा बाँड्ने सर क्यापिटल प्रोफिट भनेको के भन्नुलाई हेर्नुहोस् है क्यापिटल प्रोफिट भनेको होल्डिङ कम्पनीले सब्सिडारी कम्पनीलाई हेर्नुहोस् है होल्डिङ कम्पनीले सब्सिडारी कम्पनीलाई किन्नुभन्दा अगाडि जति पनि प्रोफिट गरेको हुन्छ नि सब्सिडारी कम्पनीले त्यो सम्पूर्ण प्रोफिटलाई के भनिन्छ क्यापिटल प्रोफिट भनिन्छ र होल्डिङ कम्पनीले सब्सिडारी कम्पनीलाई किनिसकेको पछिको प्रोफिटलाई रेभेन्यू प्रोफिट भनिन्छ भने किन्नुभन्दा अगाडि गरे हुन्छ नि त प्रोफिट जस्तै सधैँ अगाडि किन्छ भन्ने हुँदैन जस्तै मिडिल अफ द इयरमा आएर पनि किन्न सक्छ जस्तै फर्स्ट कार्तिक फर्स्ट जुलाई होइन अक्टोबरमा किन्यो भने त्यहाँसम्म उसले कति प्रोफिट अर्न गरेको छ त हो त्यो प्रोफिटलाई क्यापिटल प्रोफिट भनिन्छ भने एट द डेट अफ एक्विजिसन आफ्टर द डेट अफ एक्विजिसन त्योभन्दा पछिको प्रोफिटलाई चाहिँ के भनिन्छ त रेभेन्यू प्रोफिट भनेर भनिन्छ एलोकेसन गर्दाखेरि जस्तै मानौ यहाँनिर प्रोफिट फर द इयर मानौ कति आयो 9 लाख आयो ल मानौ सपोज 9 लाख आयो भने 6 महिना अगाडिको प्रोफिट छ महिनामा बिचमा किनेको छ मानौ भने फर्स्ट कार्तिकमा किनेको छ भने 6 महिनाको प्रोफिटलाई चाहिँ क्यापिटल प्रोफिटमा राख्नु पर्यो र 6 महिना पछिको प्रोफिटलाई कहाँ राख्नु पर्यो त रेभेन्यू प्रोफिटमा राख्नु पर्यो भनेर सम्झिनु होला सारिसक्नु भयो थर्डमा थर्डसम्म सारिसक्नु भयो भने भन्नु होला है सक्यो एकछिन सर आज धेरै जोइन हुनु पनि भएको छैन अगाडिको पनि प्र्याक्टिस गर्दै गर्नुहोस् होइन नजानेपछि सोध्नु होला प्र्याक्टिस चाहिँ गर्दै गर्नुहोस् भ्यालुएटेड चाहिँ गर्नु पर्दैन त्यसलाई लास्टमा हेर्नु होला 2 नम्बरमा आउने क्वेसन अहिलेदेखि प्र्याक्टिस गर्नु पर्दैन त्यसलाई
सक्यो सर उसकोबाट यस्तो हाल हल्ला आइरहेछ। ल हेर्नुहोस् क्यापिटल प्रोफिट भनेको के रहेछ त्यहाँनिर मैले लेखि पनि दिएको छु। क्यापिटल प्रोफिटलाई प्री एक्विजिसन प्रोफिट पनि भनिन्छ, खरिद गर्नुभन्दा अगाडिको प्रोफिट, द अमाउन्ट अफ प्रोफिट अन टिल अफ अथवा अप टु एक्विजिसन डेट अर बिगिनिङ अफ द इयर इज कल्ड क्यापिटल प्रोफिट। क्यापिटल प्रोफिट भनेको खरिद गर्नुभन्दा अगाडि र खरिद गरेसम्मको पिरियड, के जस्तै खरिद गरेको मानव कहिले गरेको छ भने फर्स्ट कार्तिकमा गऱ्यो भने वैशाख बिगिनिङ अफ द इयर र त्यहाँनिर एन्ड अफ द असोजसम्मको प्रोफिट चाहिँ के भयो त क्यापिटल प्रोफिट भयो, अथवा जसलाई के पनि भनिन्छ प्री एक्विजिसन प्रोफिट पनि भनिन्छ। अब यो कसरी क्यालकुलेट गरिदो रहेछ हेर्नुहोस्, प्रोफिट एन्ड लस बिगिनिङ अफ द इयरको छ भने राख्ने, जेनरल रिजर्भ एट द बिगिनिङ अफ द इयरको छ भने राख्ने, प्रोफिट फर द इयर अफ द डेट अफ एक्विजिसन भनेको अहिले भर्खरै हामीले निकालेका थियौँ नि माथि प्रोफिट फर द इयर निकालिसके हुन्छ, त्यो प्रोफिट फर द इयर क्यापिटलको कति भाग हो र रेभेन्यूको कति भाग हो भनेर भर्खरै छुटाएको हुन्छ नि, हो त्यो छुटाएको अमाउन्टलाई यहाँ राख्ने। प्रोफिट एन्ड लस बिगिनिङ अफ द इयरको राख्ने, जेनरल रिजर्भ पनि बिगिनिङ अफ द इयरको राख्ने, र प्रोफिट फर द इयर अप टु द डेट अफ एक्विजिसन भनेको डेट अफ एक्विजिसनसम्मको प्रोफिट फर द इयर पनि राख्नु पर्यो भनेको है। कसकोबाट हो कि हल्ला चाहिँ यस्तो आइरहन्छ तपाईँहरूकोबाट के भन्नु। अनि टोटल क्यापिटल प्रोफिट भयो, सबैलाई जोड दिने टोटल क्यापिटल प्रोफिट आइहाल्यो। मनोकुमारीकोबाट आइरह तपाईँकोबाट आइरह है हल्ला। ल प्रोफिट एन्ड लस एकाउन्ट एट द बिगिनिङ अफ द इयरको राख्ने, जेनरल रिजर्भ पनि बिगिनिङ अफ द इयरको राख्ने, र अर्को प्रोफिट फर द इयर एट द डेट अफ एक्विजिसन राख्ने, सबैलाई जोड्ने टोटल प्रोफिट आयो क्यापिटल प्रोफिट। अब यो क्यापिटल प्रोफिट त आउँछ, यो क्यापिटल प्रोफिट आएकोलाई कहाँ कहाँ राख्नुपर्छ भनेर तल हामीले नोटमा दिएको छ हेर्नुहोस्। एलोकेटेड द टोटल क्यापिटल प्रोफिट अन द इयर रेसियो बेसिस, तपाईँले स्टेप टूमा के निकाल्नु भएको हुन्छ, रेसियो निकाल्नु भएको हुन्छ कि हुन्न। जस्तै मानौ होल्डिङ कम्पनीको 60% छ र सब्सिडारी कम्पनीको 40% छ, यहाँनिर क्यापिटल प्रोफिट 10,000 आयो भने 60% भनेको 10,000को 6,000 भयो भने, अनि सब्सिडारी कम्पनीको कति भयो त 40% भनेको 4,000 भयो, त्यो अमाउन्टलाई कहाँ कहाँ राख्नु पर्दो रहेछ हेर्नुहोस् त। होल्डिङ कम्पनीको 6,000लाई चाहिँ द अमाउन्ट डिडक्ट दि कस्ट अफ कन्ट्रोल कहाँबाट घटाउनु पर्दो रहेछ, कस्ट अफ कन्ट्रोलबाट घटाउनु पर्दो रहेछ, फ्रम दि कस्ट अफ कन्ट्रोल, द अमाउन्ट डिडक्ट फ्रम दि कस्ट अफ कन्ट्रोल। कस्ट अफ कन्ट्रोल भन्ने के हो भन्ने होला फेरि, कस्ट अफ कन्ट्रोल भनेको अहिले हामीले स्टेप बाई स्टेप गर्दै जाँदा निकाल्ने एउटा के हो त यो पनि स्टेप हो। कस्ट अफ कन्ट्रोलमा के आउँछ अहिले त्यसपछि बुझ्नु होला है। कस्ट अफ कन्ट्रोलमा सब्सिडारी कम्पनीकोलाई चाहिँ के गर्नु पर्दो रहेछ हेर्नुहोस् त, एडेड टु दि माइनोरिटी इन्ट्रेस्ट। माइनोरिटी इन्ट्रेस्ट भने पनि के हो त एउटा हामीले क्यालकुलेसन गर्नुपर्ने स्टेप हो भनेर सम्झिनु होला। 4,000लाई चाहिँ एडेड टु दि माइनोरिटी इन्ट्रेस्ट गर्ने र 6,000लाई चाहिँ के गर्नु पर्दो रहेछ त कस्ट अफ कन्ट्रोलबाट घटाउनु पर्दो रहेछ भनेर बुझ्ने। बुझ्नुभयो यहाँसम्मको स्टेपहरू, चारसम्म बुझ्नुभयो। सार्दै पनि जानुहोस् ल।
पाँच नम्बरमा छ हाम्रो रेभेन्यू प्रोफिट, हेर्नुहोस् त रेभेन्यू प्रोफिट भनेको क्यापिटल प्रोफिटको, जसले राम्ररी डेफिनेसन बुझ्यो नि रेभेन्यू प्रोफिटको पनि जान्यो क्या, क्यापिटलै प्रोफिटको बुझ्नु भएन भने त जानिँदैन। क्यापिटल प्रोफिट भनेको एट दि डेट अफ एक्विजिसन भन्दा अगाडिसम्मको प्रोफिट हो भने यो चाहिँ खरिद गरिसकेपछिको, यसलाई पोस्ट एक्विजिसन प्रोफिट पनि भन्दो रहेछ। क्यापिटल प्रोफिट भनेको प्री एक्विजिसन प्रोफिट हो भने रेभेन्यू प्रोफिटलाई पोस्ट एक्विजिसन प्रोफिट पनि भनिन्छ। अब रेभेन्यू प्रोफिट भनेको हेर्नुहोस् त, द अमाउन्ट अफ प्रोफिट अर्न आफ्टर दि डेट अफ एक्विजिसन इज कल्ड रेभेन्यू प्रोफिट। त्यस्तो अमाउन्ट हो जुन चाहिँ कहिले अर्न गरिन्छ, आफ्टर दि डेट अफ एक्विजिसन भनेको खरिद गरिसकेपछि अर्न गर्ने प्रोफिट भनेको के हो त, रेभेन्यू प्रोफिट हो, जसलाई चाहिँ यसरी क्यालकुलेसन गर्न सकिन्छ भनेर तल निकालिएको छ। हेर्नुहोस् गर्दा हुन्छ अलिक होइन, सार्दै गर्नु सिक्छ, सारिसकेपछि भन्नु होला माथिको मलाई गाह्रो छ नि, तपाईँहरूलाई पनि सार्न पर्यो। सार्दै गर्नुहोस्। भइसक्यो सर। अरूको पनि भयो यो दिपा, भयो भयो सर। आज हामी फर्मेट मात्रै हेरेर खाउँछौँ अनि भोलिबाट न्युमेरिकल गर्छौँ ल। यसको नि क्वेसनहरू छ, नयाँ क्वेसनहरू भने चाहिँ पठाइदिनु होला, रेगुलर आएको हुँदैन यो। रेभेन्यू प्रोफिटको सार्नुहोस् है त। अब रेभेन्यू प्रोफिट भनेको तपाईँले के बुझ्नु पर्यो भने जस्ट अपोजिट अफ के हो त, क्यापिटल प्रोफिट हो। क्यापिटल प्रोफिट भनेको खरिद गर्ने सम्म र त्योभन्दा बिगिनिङको प्रोफिट हो भने यो चाहिँ पोस्ट एक्विजिसन प्रोफिट हो, खरिद गरिसकेपछिको डेटको प्रोफिट हो। जुन चाहिँ हामी कसरी निकाल्छौँ भने रेभेन्यू प्रोफिट आफ्टर दि डेट अफ एक्विजिसन, रेभेन्यू प्रोफिट छ भने आफ्टर डेट अफ एक्विजिसनको राख्ने, अनि प्रोफिट फर दि इयर, प्रोफिट फर दि इयरको पार्ट त दुइटामा भाग गरे हुन्छ नि त, एउटा यो भइहाल्यो, यसमा अर्को केमा गरेको हुन्छ, केमा गरेको हुन्छ अर्को, अर्को चाहिँ माथि क्यापिटल प्रोफिटमा भाग लगाएको हुन्छ। यसमा प्रायः यो रेभेन्यू प्रोफिट आफ्टर दि डेट अफ एक्विजिसन हुँदैन, यो प्रोफिट फर दि इयर एट दि डेट अफ एक्विजिसनको मात्र हुन्छ, अनि त्यो टोटल जोड्नु भने टोटल रेभेन्यू प्रोफिट आउँछ। अब यो रेभेन्यू प्रोफिटलाई पनि हामीले के गर्नुपर्छ त, क्यापिटल प्रोफिटको जस्तै भाग लगाउनु पर्छ, त्यहाँ पनि रेसियोको आधारमा लगाउने हो। माथि होल्डिङ कम्पनीको भागलाई चाहिँ हामी के गर्थ्यौँ, कस्ट अफ कन्ट्रोलबाट घटाउँथ्यौँ, र सब्सिडारी कम्पनीको भागलाई चाहिँ एडेड टु दि माइनोरिटी इन्ट्रेस्ट गर्थ्यौँ भने, यहाँ हेर्नुहोस् है, यहाँ पनि सब्सिडारी कम्पनीको प्रोफिटलाई, रेभेन्यू प्रोफिटलाई सेम एडेड टु दि माइनोरिटी इन्ट्रेस्ट गर्ने हो,
तर होल्डिङ कम्पनीबाट आएको रेभेन्यू प्रफिटलाई चाहिँ सिधै लगेर हामीले कन्सोलिडेटेड ब्यालेन्स सिटमा एड गरिदिने हो, जोडिदिने हो, सकिहाल्यो। यो पनि रेसियोको आधारमा बाँड्ने हो। जस्तै यहाँ 20,000 आएको थियो भने 60% र 40% को उदाहरण दिएको थियो भने 60% भनेको 20 दुना कति हुन्छ, 60 6 दुना 12 हुन्छ, 12,000 चाहिँ होल्डिङ कम्पनीको प्रफिटलाई चाहिँ एडेड टु दि कन्सोलिडेटेड ब्यालेन्स सिट गर्थ्यौँ भने, र अर्को रह्यो सब्सिडारी कम्पनी, त्यसलाई चाहिँ हामी के गर्थ्यौँ त 8,000लाई एडेड टु दि माइनोरिटी इन्ट्रेस्ट गर्थ्यौँ। मानौ उदाहरणको लागि यहाँनिर कति आयो, 20,000 आयो भने यसको होल्डिङ कम्पनीको भाग चाहिँ कति छ, मानौ 60% छ यसको भाग, अनि यसको भाग चाहिँ कति छ त सब्सिडारी कम्पनीको चाहिँ मार्क कति हुन्छ, 40% छ भने यहाँबाट आएको हेर्नुहोस् त यो 20,000 को 60% भनेको 6 दुना 12,000 चाहिँ के गर्थ्यो हामीले एडेड टु दि माइनोरिटी इन्ट्रेस्ट गर्थ्यौँ। बुझाउनलाई मात्र राखेको नि हो, हाइपोथेटिकल डेटा है। अनि यहाँबाट आएको रुपिज 8,000लाई चाहिँ के गर्थ्यौँ त हामी एडेड टु दि माइनोरिटी इन्ट्रेस्ट गर्थ्यौँ भनेको क्या है, हाइपोथेटिकल डेटा मात्र मानेको मैले, एज्युम गरेको, तपाईँले नलेख्नुहोस्। भयो रेभेन्यू प्रॉफिटमा भयो सर। सानोमा अहिले हामीले माथि स्टेप 4 मा निकालेको होइन, यो 5 भन्नु पऱ्यो है। यहाँनिर 4 यो किन लेखेको हो भने खासमा तपाईँलाई चाहिँ क्यापिट त्यो प्रोफिट फर दि इयर छ नि, त्यो प्रोफिट फर दि इयर खासै निकाल्नु पर्दैन, त्यही भएर त्यहाँनिर त्यसलाई 4 लेख्यो है नम्बर, प्रायले निकाल्नु पर्दैन क्या त्यो। अब अहिले यहाँनिर हामीले स्टेप गर्दाखेरि चाहिँ लेख्नुहोस् होइन, केही छैन। ल माइनोरिटी इन्ट्रेस्ट भनेको के हो थाहा पाउनु पऱ्यो। हेर्नुहोस् त माइनोरिटी इन्ट्रेस्ट भनेको द रिमेनिङ नम्बर अफ सेयर क्लेम पब्लिक एन्ड अदर माइनोरिटी होल्डर आफ्टर पर्चेज द होल्डिङ कम्पनी इज कल्ड माइनोरिटी इन्ट्रेस्ट। यो भन्न खोजेको के हो भने, जस्तै हामीले एउटा यहाँनिर होल्डिङ कम्पनी हुन्छ भनेको थियो नि, होल्डिङ कम्पनी हुन्छ, हेर्नुहोस् त होल्डिङ कम्पनीले सब्सिडारी कम्पनीलाई किन्नुभन्दा अगाडि जस्तै 51% भन्दा बढी सेयरहरू किन्छ हो, र बाँकी रहेका जस्तै 51% पछि बाँकी कति रहन्छ त 49% रहन्छ नि, हो त्यो 49% भनेकै माइनोरिटी हो क्या है। द रिमेनिङ नम्बर अफ सेयर क्लेम पब्लिक एन्ड अदर माइनोरिटी होल्डर आफ्टर पर्चेज दि होल्डिङ कम्पनी इज कल्ड माइनोरिटी इन्ट्रेस्ट। भन्न खोजेको के हो भने, जस्तै एबिसी भन्ने कम्पनीलाई एक्सवाइजेड कम्पनीले, अघि मैले एउटा उदाहरण दिएको थिएँ नि, जम्मा 5,000 सेयर मध्ये 3,500 सेयर होल्डिङ कम्पनीले किन्यो भने बाँकी रहेका 1,500 सेयर होल्डरहरू भनेका के हुन् त, त्यो भनेको माइनोरिटी इन्ट्रेस्ट होल्डर अथवा माइनोरिटी हुन् हो। त्यो माइनोरिटी भनेकै के हो त यहाँनिर माइनोरिटी इन्ट्रेस्ट हो। त्यसलाई चाहिँ हामीले कसरी क्यालकुलेसन गर्ने भन्दाखेरि, पार भ्यालु अफ रिमेनिङ इक्विटी सेयर हेल्ड बाई सब्सिडारी कम्पनी भनेको, जस्तै नम्बर अफ सेयर कति रहे 1,500 रहे,
अनि पार भ्यालु जहिले पनि फेस भ्यालु भनेको नर्मल्ली 100 रुपियाँ हुन्छ, 1500 इन्टु 100 गर्दा 1 लाख, 1500 इन्टु 100 गर्दा कति हुन्छ, 1,50,000 त्यहाँनिर हुन्छ। अनि फेस भ्यालु अफ प्रिफरेन्स सेयर डेबेन्चरहरू, त्यहाँनिर इक्विटी सेयर मात्र किन्छ भन्ने छैन, म्याक्सिमम केसमा इक्विटी सेयर मात्र हुन्छ। यो मैले रातो किन दिएँ भने प्राय प्रिफरेन्स सेयर डेबेन्चरहरू हुँदैन, त्यही भएर त्यहाँ इफ यदि छ भने त्यो पनि किनेको राख्नु होला भनेर दिएको है, रातो छ भने त्यो पनि राख्ने। अनि अघि आएको थियो नि एडेड टु दि माइनोरिटी, एडेड टु दि माइनोरिटी भनेको थिएन हामीले, क्यापिटल प्रोफिट पनि सब्सिडारीको राख्ने, रेभेन्यू प्रोफिट पनि सब्सिडारीको राख्ने, सबैलाई जोड्ने के आयो, माइनोरिटी इन्ट्रेस्ट आयो, बुझ्नुभयो कि बुझ्नु भएन। अनि त्यो माइनोरिटी इन्ट्रेस्टलाई चाहिँ के गर्नु पर्दो रहेछ, रेकर्डेड एट दि लाइबिलिटी साइड अफ कन्सोलिडेटेड ब्यालेन्स सिट। भएपछि भन्नु होला ल, त्यसपछि हाम्रो त्यो माथि कतिवटा स्टेप थियो, पाँच है, यो सिक्स है, हेर्नुहोस् त कस्ट अफ कन्ट्रोल अमाउन्ट पेड पर्चेस सेयर अफ सब्सिडारी कम्पनी मोर देन पार भ्यालु अर लेस देन पार भ्यालु इज कल्ड कस्ट अफ कन्ट्रोल। यो भनेको के हो भने, जस्तै सब्सिडारी कम्पनीलाई चाहिँ, सब्सिडारी कम्पनीलाई चाहिँ होल्डिङ कम्पनीले कतिमा किन्यो त है, बढीमा किन्यो कि कममा किन्यो, हो त्यो भ्यालु नै के हो त, कस्ट अफ कन्ट्रोल हो। नर्मल्ली उसको भ्यालु भन्दा बढीमा किनिरहेको हुन्छ क्या, जस्तै इक्विटी सेयर मानव उसका कति छन्, 3500 इन्टु 100 गर्दा 350,000 हुन्छ होइन, 350,000 नकिने उसले 5 लाखमा किन्न सक्छ, किन किन्छ सर 5 लाखमा भन्ने होला कसैलाई, कम्पनीको गुडविल राम्रो भयो भने किन्न सक्छ नि त, कहिलेकाहीँ चाहिँ 3500 भएको भ्यालुलाई 2,50,000 किन्न सक्छ, 2,50,000 किन किन्यो कम भयो भने त्यतिखेर चाहिँ के हुन्छ त, क्यापिटल रिजर्भको कारणले उसले के गरेर हुन्छ, कममा किन्दा हुन्छ, बढीमा पनि किन्न सक्छ नर्मल्ली, कममा पनि किन्न सक्छ, अब क्वेसनमा दिएको हुन्छ त्यो, बढीमा छ भने बढी भ्यालु राख्ने, कममा छ भने कम राख्ने है। अनि कस्ट अफ कन्ट्रोल कसरी निकाल्ने भन्ने होला, कस्ट अफ कन्ट्रोल हामीले, कस्ट अफ कन्ट्रोल कसरी निकाल्ने भन्दाखेरि हेर्नुहोस् त, पर्चेज भ्यालु अफ इक्विटी सेयर कतिमा पर्चेज गरेको, त्यो पर्चेज गरेको प्राइस राख्नु पर्यो, र अर्को छ पर्चेज भ्यालु अफ प्रिफरेन्स सेयर, यदि छ भने प्रिफरेन्स सेयर पनि किनेको छ भने पर्चेज भ्यालु राख्ने, पर्चेज भ्यालु अफ डेबेन्चर बोन्ड इफ छ भने राख्ने, त्यहाँनिर इफ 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 भनेको छ नि, त्यो प्राय क्वेसनमा हुँदैन, त्यही भएर यदि यदि छ भने राख्ने भन्न खोजेको। अनि पर्चेज भ्यालु अफ डेबेन्चर बोन्डहरू छ भने त्यो पनि राख्ने, र सबैको लेस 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 के गर्नु पर्दो रहेछ, पार भ्यालु अफ इक्विटी सेयर, पार भ्यालु अफ प्रिफरेन्स सेयर, पार भ्यालु अफ डेबेन्चर। अघि भर्खरै मैले एउटा उदाहरण दिएको थिएँ, यदि 3,50,000 इक्विटी सेयरलाई 4 लाखमा किन्यो भने त्यहाँनिर उसको पार भ्यालु कति घटाउनु पर्यो, 3,50,000 घटाउनु पर्यो। अनि अर्को एउटा हामीले अघि भर्खरै क्यापिटल प्रोफिट, होल्डिङ कम्पनीको क्यापिटल प्रोफिटलाई डिडक्ट फ्रम दि कस्ट अफ कन्ट्रोल भनेका थियौँ कि थिएनौँ, त्यही भएर यहाँनिर के भयो, लेस क्यापिटल प्रोफिट अफ होल्डिङ कम्पनी भयो। त्यो सबै घटाइसकेपछि यदि पोजिटिभ आयो भने गुडविल भयो, गुडविल भनेको कम्पनीको ख्याति, जसलाई हामी के भन्छौँ, इन्टान्जिबल एसेट्सहरू भन्छौँ, अदृश्य सम्पत्तिहरू, हेर्न र छुन नसकिने त्यस्ता सम्पत्तिलाई के भन्छ, गुडविल भयो। यदि माइनस आयो भने के हुन्छ त, क्यापिटल रिजर्भ भयो, क्वेसनमा माइनस पनि आउन सक्छ प्लस पनि आउन सक्छ, माइनस आयो भने त्यहाँनिर माइनस लेख्नु पर्दैन, के लेख्ने, क्यापिटल रिजर्भ लेख्ने, प्लस आयो भने के लेख्ने, गुडविल लेख्ने, यदि गुडविल आयो प्लस आयो भने पोजिटिभ गुडविललाई कहाँ रेकर्ड गर्ने, रेकर्डेड इन दि एसेट साइड अफ कन्सोलिडेटेड ब्यालेन्स सिट। यदि क्यापिटल रिजर्भ माइनस आयो भने क्यापिटल रिजर्भ हुन्छ, क्यापिटल रिजर्भलाई चाहिँ कहाँ रेकर्ड गर्ने,
recorded in the liability side of consolidated balance sheet भनेर भन्छ है यसलाई अलिक उता ठुलो बनाइदिन्छु मैले सब फर्मेलिटी सानो गरा रहेछ के भएछ हौ यस्तो सर बुझिरहेको छ त बुझिरहेको छ अँ एकदम ठुलो बनाइदिउँ भनेको बुझिरहेको छ भने त ठिकै छ कस्ट अफ कन्ट्रोल भनेको के रहेछ होल्डिङ कम्पनीले सब्सिडारी कम्पनीलाई उसको पर्चेस पार भ्यालु भन्दा बढीमा किन्यो कि कममा किन्यो त्यो कस्ट नै के हो त कस्ट अफ कन्ट्रोल हो माथि कति नम्बर भएको थियो पाँच हो कि छ हो छ अब सात ल सात नम्बर यो एउटा म्युचुअल ओइङ भनिदिउँ अनि त्यसपछि बाँकी भोलि गरौँला ल एकै दिन सबै गरेर काम पनि छैन क्या या एकै दिनमा सिधा आयो भने त केही पनि बुझ्नुहुन्न अहिलेसम्म भनेको कुरा बुझ्नु भएको छ कि छैन भन्नुहोस् त छैन भने आजलाई यति गर्छौँ बुझ्नु भएको छ अहिलेसम्म गर्नुभएको भनिदिनुहोस् न बुझ्नु भएको छ छैन पुरै क्लियर छैन आधा आधा बुझेको धेरै यस्तो क्लियर हुनु पर्यो है मैले भनेको कुराहरूमा चाहिँ ध्यान दिनुहोस् हुन्छ ल फेरि मैले भोलि पढाउँदाखेरि सुरुदेखि यो भन्छु सुरुदेखि भन्छु तर पुरा डिटेलली भन्दैन सुरुदेखि चाहिँ भन्छु है बिबिएस फर्स्ट इयरको यो सबभन्दा गाह्रो च्याप्टर हो क्या यो र अर्को एउटा अमाग्लेसन भन्ने छ यो दुईवटा चाहिँ सबभन्दा गाह्रो च्याप्टर डेप्रिसिएसन तिनवटा मार्क्स पनि अब कहिले काहीँ आइदिन्छ कहिले आउँदैन सजिलो सजिलो हामी सबै पढिसक्यौँ है सर अब फिक्स अर्को आउने च्याप्टरहरू कुन कुन हो फिक्स आउने पढिसक्यौँ त फिक्स आउने च्याप्टर च्याप्टर त्यो प्राइस लेभल चेन्ज एउटा लिक्विडेसन अनि लिक्विडेसन दुईवटा क्यास फ्लो भयो क्यास फ्लो जहिले पनि 10 नम्बर त सियोर हो कहिले काहीँ 15 पनि आइदिन्छ होइन त्यो ओक्सिक मिलायो भने सर हामीले क्यास फ्लो पनि पढिसक्यो हो सब पढिसक्यो अनि सागरजी तपाईँ भिडियो हेर्नुहोस् होइन म रिभाइज गर्छु कि अब यो सक्ने बित्तिकै म रिभाइजमा जाने हो सिधै है यो च्याप्टर हुन्छ सिद्धाउने बित्तिकै रिभाइजबाट आउँछ सिधै क्यास फ्लोबाट पढाउँछु भ्यालुएटेड पढाउँदिनँ त्यो 2 नम्बरको आउने तपाईँले भिडियो हेर्नुहुन्छ सर हजुरले कुन कुन क्वेसन आउँछ थाहा हुन्छ एक्जाममा क्वेसन कुन कुन आउँछ भनेर कहाँ थाहा हुन्छ कि मैले भनेको भनेको गर्नुहोस् न क्वेसन यो आउँछ भन्दा सल्युसन हजुर दिन्छु भन्नु मात्रै मैले बुझेन के ए सोलुसन त्यो यस्तो हो क्या अब त्यो त त्यो लकको कुरा हो क्या अगाडि भन्दा भन्दाखेरि फेरि तपाईँहरू त्यसैमा भर पर्नु भने त बिग्रिन्छ नि त जाँच मैले भर त भन्न खोजेको पर्दैन नि एक्जामको पिरियडमा आयो भने मसँग जस्तै पेपर आउँछ होइन अनि त्यो आयो भने मैले ग्रुपमा सोलुसन गरेर पठाइदिन्छु क्या कस्तो एग्जाम भन्दा अगाडि एक दिन अगाडि एक दिन होइन अगाडि सर हुँदैन तपाईँले बुझ्नु एक्जामको भएन पिरियडमा हुन्छ क्या जस्ट एक्जामको पिरियडमा उहाँले उहाँले हाम्रो क्वेसनको एन्सर लेखेर ग्रुपमा फरवार्ड गरिदिनु हुन्छ भन्नुभएको क्या यदि टाइम पोसिबल भयो भने भन्नुभएको तपाईँसँग पोसिबल भयो भनेको कुरा हो नेट र मोबाइल त्यो हुनु पर्यो इक्जाम हलभित्र तपाईँले लान सक्नुभयो भने सरले पोसिबल भएसम्म भिडियो बनाएर सरी लेखेर पठाइदिनुहुन्छ भन्नुभयो ए ए त्यो फेरि त्यसमा न भर नपर्नु होला नि नहुनु पनि सक्छ त्यो नाइ नाइ भर त त्योभन्दा कहाँ पर्नु ए त अगाडि भर नपर्नुहोस् भनेको क्या यो फेरि भन्नु यहाँ एकदमै यो रेकर्डेड भइरहेछ भिडियो कसैले फेरि बर्बाद गर्लान्
सेभेनमा म्युचुअल ओइङ, म्युचुअल ओइङ भनेको के हो भन्दाखेरि यहाँनिर एबिसी एउटा होल्डिङ कम्पनी हुन्छ, एउटा सब्सिडारी कम्पनी हुन्छ. होल्डिङ कम्पनी र सब्सिडारी कम्पनीलाई किन्नुभन्दा अगाडि होल्डिङ कम्पनीले सब्सिडारी कम्पनीबाट पनि उधारोमा ल्याएको हुनसक्छ, अथवा सब्सिडारी कम्पनीले होल्डिङ कम्पनीबाट सामानहरू के गरेको हुनसक्छ, उधारोमा बेचेको पनि हुनसक्छ, ल्याएको पनि हुनसक्छ. अगाडि तिनीहरू के थिए, एउटा क्रेडिटर थियो भने अर्को डेप्टर्स थियो. त्यो दुइटा बिच अब एउटै कम्पनी होल्डिङ कम्पनीले सब्सिडारी कम्पनीलाई किनिसक्यो भने अब त्यो फेरि उधारोमा बेचेको पैसा दे भन्छ, माग्छ त, माग्दैन. त्यो म्युचुअल म्युचुअल ओइङ भनेकै त्यही हो क्या, उधारोमा किनेको हुन्छ. अनि अब एउटै कम्पनीले किनिसक्यो भने अब होल्डिङ र सब्सिडारी त कम्पनी एउटै भइहाल्छ, एउटै हुन्छ कि हुँदैन? अब सब्सिडारी कम्पनीको नाम हुँदैन त्यहाँ, होल्डिङ कम्पनी मात्र हुन्छ. अनि होल्डिङ हुन्छ भने अब त्यो दुइटा बिचको उधारो कारोबार के हुन्छ, त्यो उधारो सुरुमा एउटा क्रेडिटर बढेको हुन्छ, अर्को डेप्टर्स बढेको हुन्छ. अब दुइटैतिरको त्यो एउटा डेप्टर्सबाट घटाउनु पर्छ र अर्को क्रेडिटरबाट भ्यालु बराबर गरेर घटाउनु पर्छ, जसलाई म्युचुअल ओइङ भनिन्छ है. म्युचुअल ओइङ भनेको बुझ्नुभयो? जस्तै हेर्नुहोस् त, त्यहाँनिर मैले पर्चेज ₹50,000 अन क्रेडिट फर गुड्स फ्रम होल्डिङ एच लिमिटेड, प्रोफिट 20% अफ सेलिङ, 20% अनरियल, यो फेरि अनरियलाइजको पो रहेछ. म्युचुअल ओइङ भनेको डिडक्ट फ्रम दि एसेट साइड अफ डेप्टर्स एन्ड लाइबिलिटी साइड अफ क्रेडिटर भनेको छ. तपाईँले के बुझ्नुहोस् भने, जस्तै सब्सिडारी कम्पनीले होल्डिङ कम्पनीबाट सामानहरू उधारोमा ल्यायो भने होल्डिङ कम्पनी भनेको सब्सिडारी कम्पनीको लागि क्रेडिटर हुन्छ कि हुँदैन, र होल्डिङ कम्पनीको लागि सब्सिडारी कम्पनी डेप्टर्स हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ होला नि. हुन्छ. अब अनि सामान ल्यायो भने अब होल्डिङ कम्पनीले सब्सिडारी कम्पनीलाई किनिसक्यो भने तिनीहरू त एउटै भयो नि त. अब एउटै भयो भने पहिला उधारोमा थियो त्यो सामान, उधारोमा थियो, अब एउटैमा हुँदाखेरि त्यो जति बराबर उधारो थियो नि त्यसलाई चाहिँ म्युचुअल ओइङ भनिन्छ. अनि त्यो बराबर खै दुवै कुरोबाट, एउटा एसेट साइडबाट पनि घटाउनु सक्छ, लाइबिलिटी साइडबाट पनि घटाउने. एसेट साइडको डेप्टर्स, डेप्टर्स छैन भने एकाउन्ट रिसिभलबाट घटाउने, र लाइबिलिटी साइडको करेन्ट लाइबिलिटिज मध्ये क्रेडिटरबाट घटाउनु पर्यो. सर, क्रेडिटर पनि छैन भने एकाउन्ट्स पेबलबाट घटाउने, एकाउन्ट्स पेबल पनि छैन भने करेन्ट लाइबिलिटिजबाट घटाउने है. अनरियलाइज प्रोफिटबाट भोलि गरौँला है. म भोलि फेरि सर सर्ती तपाईँलाई सबै भन्छु अनि अनरियलाइज प्रोफिट भन्छु है. हुन्छ, आजलाई यति गऱ्यो है. हुन्छ सर. सर सर्ती हामीले जति गऱ्यौँ नि फर्मेट, यो अनरियलाइज प्रोफिटसम्म मात्र अपलोड गरिदिइहाल्नु है. अपलोड अब गर्छौँ, नपढ्ने विचार. अब यसलाई 5-6 डेजमा सक्छौँ होइन, अनि यो 5-6 डेजमा सक्यो भने म तपाईँलाई एक हप्ता क्यास फ्लो स्टेटमेन्ट, 2-3 दिन वर्कसिट, अनि त्यसपछि एक हप्ता प्राइस लेभल चेन्ज, अनि एक हप्ता क्यापिटल बजेटिङ, यसरी गरेर गर्छु. अब रुटिङ अनुसार हुन्छ है, रुटिङ छिटो आइहाल्यो भने त त्यति धेरै हुँदैन. फेरि रुटिङ अगाडि आयो भने तपाईँहरूलाई मैले भनिरहेको छु नि, भिडियो सबै हेर्नुहोस् होइन, सबै मैले प्ले लिस्टमा राखिदिएको छु, मजाले सिरियल्ली हेर्नुहोस्. बुझ्नु भएन भने अरू टाइममा पनि तपाईँले भाइबरमा म्यासेज छोड्न सक्नुहुन्छ, अनि म त्यतिखेर रिप्लाई दिदिउँला है. जान्ने नजान्ने भन्ने कुरा त केही छैन क्या, तपाईँले त्यहाँ सिरियल्ली मजाले हेर्नु भयो भने मैले पुरा जिरो लेभलबाट नोट बनाएको हुन्छु होइन. त्यसरी बुझ्नु भएन भने, त्यहाँबाट पनि बुझ्नु भएन भने चाहिँ अब अरू मैले केही पनि भन्न सक्दिनँ होइन. मेन भनेको तपाईँले मेन आफू गर्ने हो, अनि पासै हुनको लागि नि केही पनि गाह्रो छैन क्या है. पास हुनको लागि हामीले धेरै मार्क्स पढिसक्यौँ. अब तपाईँले यो च्याप्टरहरू भनेको खासमा नपढाउने पढ्ने च्याप्टरहरू हो है. आजलाई मैले यति गर्छु ल. बाई बाई है सबैलाई.